यहाँहरु सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। आजको यो 73औं श्रृङ्खलाको शीर्षक रहेको छ पुत्र शोकको निरर्थकता। बालक अभिमन्यु युद्ध गर्दा गर्दै शहादत प्राप्त गरी क्षेत्रीय धर्म उचित र उनले स्वर्ग प्राप्त गरी यस सन्दर्भमा शोक गर्नु व्यर्थ छ भनेर यहाँ जुन उपाख्यान पुत्र शोकको सन्दर्भमा उपाख्यान प्रस्तुत गरिएको छ यो महाभारतको 7औं द्रोण पर्वसँग सम्बन्धित छ। पुत्र शोकको निरर्थकता। गतम न सोचामी, गएको कुरा सोच्नु निरर्थक छ। उसको धर्मलाई उसको कर्मलाई अनुसरण गरेर अगाडि बढ्ने हो, उसको कर्म र धर्मलाई पुज्ने हो, सम्मान गर्ने हो। अभिमन्युको मृत्यु निश्चय नै धर्म विपरीत भएको छैन, त्यसकारणले गर्दा यसमा शोक गर्नु निरर्थक छ। महाभारतको 13औं दिनको युद्धका क्रममा अर्जुन पुत्र अभिमन्यु मारिएपछि सबै सेनाहरू आफ्नो शिविरतर्फ लागे। अभिमन्युको मृत्यु पश्चात युधिष्ठिरले अत्यन्त विलाप गर्न थाले। नलब्धो बुध्यते दोषान लोभान मोहात प्रवर्तते, अर्थात् लोभी व्यक्तिले कुनै कार्यका दोषलाई बुझ्दैन, त्यो लोभ र मोहको वशीभूत भएर त्यस्ता कर्ममा प्रवृत्त हुन्छ भन्दै आफूलाई दोषी ठान्न युधिष्ठिर अग्रसर भए, आत्मालोचना गरे। साथै उनले जसको बल र पुरुषार्थको कहीँ पनि तुलना थिएन त्यस्ता देवेन्द्र कुमार अर्जुनको पुत्र अभिमन्यु रणक्षेत्रमा मारिएको देखेर मलाई अब विजय, राज्य, अमरत्व र देवलोक नै प्राप्त भए पनि यसले खुसी तुल्याउन सक्दैन भन्ने विचार यसरी व्यक्त गरे। न मे जया प्रीति करो न राज्यम न चामरत्वम न सुरेशलोकता, इमं समीक्षा प्रतिवीर्य पौरुषम निपातितम देव भरात्मजात्मकम। अभिमन्युको मृत्युको शोकका कारण विलाप गरिरहेका युधिष्ठिर कहाँ व्यासजी टुप्लुक्क आइपुगे। युधिष्ठिरले व्यासजीसँग ननु नाम समम युद्धम यष्टव्यम युद्धजीवी, अर्थात् युद्धजीवी क्षेत्रीयहरूले आफू समान साधन सम्पन्न वीरका साथ युद्ध गर्नुपर्छ, तर अभिमन्युसँग भएको युद्ध समान नभएका कारण बारम्बार चिन्तित हुनु परेकाले आफूलाई शान्ति प्राप्त हुन नसकेको कुरा अवगत गराए। त्यसपछि व्यासजीले व्यसनेषु न मुह्यन्ति त्वादृशा भरतर्षभ, अर्थात् तिमी जस्ता व्यक्ति सङ्कटका समयमा मोहित हुँदैन। तिमीले त सम्हाल्नुपर्छ आफूलाई र भाइहरूलाई, श्रीमतीहरूलाई, सबैलाई सम्हाल्दै जानुपर्छ। तिमी आफै शोक गर्नु हुँदैन। तिमी जस्ता व्यक्ति सङ्कटका समयमा मोहित हुनु हुँदैन भन्दै मृत्युले देवताहरूको, दानवहरूको र गन्धर्वहरूको पनि प्राण हरण गर्ने भएकाले शोक गर्न उचित छैन भनेर सम्झाए। मृत्युले कसैलाई पनि राख्दैन, देवतालाई पनि राख्दैन, दानवहरूलाई पनि राख्दैन र गन्धर्वहरूलाई पनि राख्दैन। युधिष्ठिरले व्यासजीको मृत वा मर्यो भनेर किन भनिन्छ, मृत्यु कसको हुन्छ, कुन निमित्तको मृत्यु हुन्छ र त्यसले किन यी प्राणीहरूको अपहरण गर्छ भन्ने जिज्ञासा राखे युधिष्ठिरले व्यासजीसँग। यस प्रसङ्गमा प्राचीन समयमा नारदजीले राजा अकम्पनसँग सुनाएको उपाख्यान युधिष्ठिरका सामु व्यक्त गर्न व्यासजी अग्रसर भए। राजा प्रकम्पन आफ्ना पुत्रको मृत्यु भएपछि गहिरो शोकमा डुबिरहेका थिए। उनका छोरा हरि अस्त्र विद्यामा पारङ्गत, मेधावी, श्री सम्पन्न र युद्धमा इन्द्र जस्तै पराक्रमी थिए, परन्तु युद्धमा दुष्कर पराक्रम देखाएका कारण उनको मृत्यु हुन पुगेको थियो। यस्ता छोराको मृत्यु हुँदा राजा अकम्पन शोकमा नडुब्ने कुरै भएन। उनी अत्यन्त शोकमा छन् भन्ने कुरा सुनेर नारदजी उनका समीपमा आएका थिए र उनलाई मृत्युको उपाख्यान सुनाएका थिए। संसारमा सृष्टि गर्ने ब्रह्मा संहारको व्यवस्था नगरेका कारण त्यसका लागि चिन्तित थिए।
त्यसै बेला स्थाणु नामधारी भगवान रुद्र उनकै शरणमा आए। मानसिक सङ्कल्पद्वारा उनका उत्पन्न भएका स्थाणुसँग ब्रह्माले तिम्रो कुन मनोरथ पुरा गरौँ भनेर सोधे। स्थाणुले ब्रह्मालाई क्रोधद्वारा प्रजाहरू दग्ध भएका कारण प्रसन्न हुन आग्रह गरे। ब्रह्माले पृथ्वीकै हितका लागि आफूले क्रोध गर्नु परेको जनाउँदै सती साध्वी पृथ्वी भारले पीडित भएका कारण आफूलाई पृथ्वीले सम्हारका लागि प्रेरित गरिरहेको बताए। स्थाणुले ब्रह्मासँग चराचर जगतको नाश नहोस् र हजुरले क्रोध नगर्नुहोस् भनेर आग्रह पनि गरे। त्यसपछि ब्रह्माले आफ्नो क्रोधलाई अन्तरात्मामै धारण गरेर मान्छेका लागि प्रवृत्ति वा कर्म मार्ग र निवृत्ति वा ज्ञान मार्गको उपदेश दिए। ब्रह्माले क्रोधाग्निलाई शान्त गर्ने समयमा ब्रह्माजीका इन्द्रियहरूद्वाराबाट एउटी नारी उत्पन्न भइन्, जो कालो र रातो रङ्गकी थिइन्। उनलाई नजिकमा बोलाएर ब्रह्माले मृत्यु भनेर सम्बोधन गर्दै तिमीले यी समस्त प्राणीको संहार गर भनेर आदेश दिए। त्यसपछि मृत्यु नामकी ती नारी जोड जोडले रोएर विलाप गर्न लागिन्। ब्रह्माले नारीका आँसुलाई समस्त प्राणीहरूको हितका लागि आफ्नै हातमा थापेर ती नारीहरूलाई अनुनय विनय गरी खुसी तुल्याए। मृत्यु नामधारी नारीले ब्रह्मासँग आफूले संहार जस्तो पापयुक्त कर्म गर्न नसक्ने भनेर प्रार्थना गर्दै हजुरको कृपाले तपस्या गर्न चाहन्छु भनिन्। ब्रह्माले तिमीले संहार गर्नै पर्छ र यस कार्यले लोकमा तिम्रो निन्दा हुँदैन भनेर मृत्युलाई सम्झाए। परन्तु मृत्युले संहार कार्यमा मन लगाइनन् र उनी तपस्याका लागि धेनुकाश्रममा गइन्। उनले त्यहाँ निकै वर्षसम्म कठोर तपस्या गरिन्। तपस्याद्वारा उनले ब्रह्माजीलाई सन्तुष्ट पनि दिलाइन्। ब्रह्माजीले उनीसँग यसरी कठोर तपस्या गर्नुको कारण सोधे। मृत्युले रुँदै चिल्लाउँदै स्वस्थ प्रजाहरूको वध गर्नु नपरोस् भनेर वर माग्न चाहेकी रहेछ बताइन्। ब्रह्माले मृत्युसँग प्रजाहरूको संहार गर्दा तिमीलाई कुनै अधर्म हुने छैन, तिमीले प्रजालाई 4 श्रेणीमा विभाजन गरेर संहार गर भने। ब्रह्माजीको आज्ञालाई शिरोधार्य गर्दै मृत्युले क्रोध, लोभ, असूया, ईर्ष्या, द्रोह, मोह, निर्लज्जता र एकले अर्कासँग भनेको कठोर बाणी यी विभिन्न दोषले नै देहको भेदन गरून् भन्ने आग्रह गरिन् भने ब्रह्माजीले पनि उनलाई त्यस्तै हुन सकोस् भनेर सान्त्वना दिलाए। वास्तवमा मृत्यु नामक नारीले ब्रह्माजीबाट श्राप पाइएला भन्ने डरले उनको आज्ञालाई शिरोधार्य गरेकी थिइन्। तिनै मृत्युले प्राणीहरूका प्राणको अपहरण गर्छिन्, जसलाई मृत्यु भन्ने गरिएको छ भन्दै नारदले राजा अकम्पनसँग पुत्र शोकमा नडुब्न आग्रह गरे। सर्वे देवा मर्त्यसंज्ञा विशिष्टा अर्थात् सम्पूर्ण देवता पनि मर्त्य वा मरण धर्म नामले विभूषित छन् भने तिमीले पुत्रका निम्ति शोक गर्नु निरर्थक छ भनेर ब्रह्माले उनलाई सम्झाएका थिए। आत्मानं वै प्राणिनो घ्नन्ति सर्वे अर्थात् सम्पूर्ण प्राणीले आफूले आफैलाई मार्छन्। मृत्युले हातमा डन्डा लिएर यिनको वध गर्दैन। त्यसैले धेरै व्यक्तिले मृत्युलाई ब्रह्माद्वारा रचना गरिएको निश्चित विधान सम्झेर मरेका प्राणीका बारेमा शोक गर्दैनन् भने तिमीले पनि पुत्र शोक गर्नु उचित छैन भनेर नारदले राजा अकम्पनलाई आश्वस्त पार्ने काम गरेका हुन्। त्यसपछि राजा अकम्पनले नारदसँग अत्यन्त प्रसन्न कृतार्थ छु भन्दै आफू पुत्रशोकबाट मुक्त भएको अवगत गराउँछन्। यस उपाख्यानका माध्यमबाट सञ्जयले राजा अकम्पन शोकमुक्त भएर स्वर्गलोक पुगेको बताउँदै युधिष्ठिरलाई अभिमन्युको मृत्युको शोकबाट मुक्त हुन आग्रह गर्दछन्। इन्द्रका समान पराक्रमी श्रेष्ठ पुण्यकर्म गर्ने निष्पाप र सत्यवादी कुन राजर्षिहरू आफ्नो योग्य उत्तम लोकमा निवास गर्छन् भने युधिष्ठिरले व्यासजीसँग जिज्ञासा राख्छन्। त्यसको प्रत्युत्तरमा 16वटा राजाहरूको उपाख्यान व्यक्त गर्ने क्रममा व्यासजीले सर्वप्रथम शैव्य पुत्र राजा सृञ्जयको उपाख्यान सुनाउँछन्। राजा सृञ्जयका पर्वत र नारद 2 मित्र थिए। एक दिन दुवै मित्र सृञ्जयलाई भेट्न आइपुगे। त्यसै बेला सृञ्जयकी पुत्री पनि त्यहाँ आइपुगिन्। पर्वतले पुत्रीको परिचय सोधे। सृञ्जयले आफ्नी पुत्री भएको बताए।
मित्र नारदले सृञ्जयसँग आफ्नी धर्मपत्नी बनाउनका लागि कन्यादान दिन आग्रह गरी सृञ्जयले तत्काल नारदलाई कन्यादान दिने वचन दिए भने त्यति बेला नै पर्वतले नारदसँग मैले मनमा नै पहिला यिनलाई वर्ण गरिसकेको हुँदा तिमी इच्छा अनुसार स्वर्ग जान सक्दैनौ भने मनले संकल्प गरेर वाणीद्वारा प्रतिज्ञा गरेर बुद्धिद्वारा पूर्ण निश्चय गरेर परस्पर सम्भाषण पूर्वक तथा संकल्पको जल हातमा लिएर जुन कन्यादान दिइन्छ वरद्वारा जुन कन्याको पाणी ग्रहण हुन्छ यही विधि विधान कन्या परिग्रह वा विवाहका रूपमा प्रसिद्ध छ। परन्तु यतिकैमा पाणी ग्रहणको पूर्णता निश्चय हुँदैन। त्यसको पूर्णताका लागि त सप्तपदी आवश्यक हुन्छ। मनोभाग बुद्धि सम्भाषा दत्ता चोदक पूर्वकम पाणी ग्रहण मन्त्राश्च प्रथितम वरलक्षणम नत्तेषा निष्ठा सप्तपदी स्मृता। त्यसैले यी कन्यामाथि पतिरूपले तिम्रो अधिकार छैन। यस अवस्थामा पनि तिमीले मलाई श्राप दियौ, त्यसैले तिमी पनि म बिना स्वर्ग जान सक्दैनौ भनी नारदले पर्वतलाई श्राप दिए। यसरी दुवैले एक अर्कालाई श्राप दिएर उनीहरू यहीँ बसिरहे भने यता राजा सृञ्जय पुत्रेच्छाको कामनाले पवित्र भएर ब्राह्मणहरूलाई भोजन वस्त्र आदिद्वारा सन्तुष्ट बनाएका कारण ब्राह्मणको अनुरोधमा नारदजीले सृञ्जयको याचना अनुसार जसको मल मूत्र थुक र पसिना समेत सुवर्णमय हुन सक्छ त्यस्तो पुत्र प्राप्त हुने वरदान दिए। परन्तु एक दिन लुटेराहरूले सुन प्राप्तिकै लोभमा वनमा लगेर सृञ्जयका पुत्रलाई मारिदिए। पुत्र शोकबाट पीडित भएका राजा सृञ्जयलाई न मृतः सोचतो जीवेन मुह्यतो वा नराधिप अर्थात् जुनसुकै चिन्ता गरे पनि र दुःखपूर्वक मूर्छित भए पनि मरेको मान्छे जीवित हुन सक्दैन भनेर नारदजीले सृञ्जयलाई सम्झाए। मरुत सुहोत्र पौरव शिवी श्रीराम भगीरथ दिलीप मान्दाता याति अम्बरीश शशबिन्दु गय रन्तिदेव भरत पृथु र परशुराम यी 16 राजाहरू धर्म ज्ञान वैराग्य र ऐश्वर्यमा तिमीभन्दा बढी थिए र तिम्रो पुत्रभन्दा बढ्ता धर्मात्मा थिए। तिम्रा पुत्रले न त कुनै यज्ञ गरे न त त्यसमा कुनै उदारता नै देखाए, त्यसैले उसलाई लक्ष्य बनाएर तिमीले चिन्ता नगर भन्दै नारदले राजा सञ्जयलाई सम्झाए। यसरी पवित्र र आयुको वृद्धि गराउने 16 राजाहरूको उपाख्यान सुनेर राजा सृञ्जय पनि केही बोल्न सकेनन्। नारदजीले यी सबै उपाख्यान सम्झ्यौ र व्यर्थ त भएनन् नि भनेर सोद्धा राजा सृञ्जयले आफ्नो पुत्र शोक पूर्णत अन्त्य भएको कुरा व्यक्त गरे। त्यसपछि चित वर माग्न सृञ्जयलाई आग्रह गरी नारदजीले सृञ्जयको आकांक्षा बुझेर मृत पुत्रलाई जीवित गरिदिए। सृञ्जयको पुत्र कवच बाँधेर युद्धमा लड्दै मारिएको होइन, उसले अकृतार्थ र भयभीत अवस्थामा प्राणत्याग गर्नु परेको थियो। त्यो यज्ञ कर्मले रहित र सन्तानहीन पनि थियो। त्यसैले नारदजीले पुनः उसलाई जीवित गराइदिएका हुन्। परन्तु शूरवीर अभिमन्यु त कृतार्थ भएका छन्। उनी वीर शत्रु सेनाका सम्मुख युद्धमा तत्पर भएर हजारौं वैरीहरूलाई सन्तप्त गरेर मारिएका र स्वर्गलोकमा पुगेका छन्। पुण्यात्मा व्यक्तिहरू ब्रह्मचर्य पालन, उत्तम ज्ञान, वेद शास्त्रहरूको स्वाध्याय तथा यज्ञहरूको अनुष्ठानद्वारा जुन लोकमा जान्छन् अभिमन्यु पनि त्यही लोकमा गएका छन्। विद्वान व्यक्ति पुण्यकर्महरूद्वारा सदैव स्वर्गलोकमा जाने इच्छा राख्छन्, परन्तु स्वर्गलोकमा बसेका व्यक्तिहरू स्वर्गलोकबाट यस लोकमा आउने कामना चाहिँ गर्दैनन्। अभिमन्यु युद्धमा मारिएका कारण स्वर्गलोकमा गएका छन्, त्यसैले उनलाई यहाँ ल्याउन सकिन्न। कुनै अप्राप्य वस्तु केवल इच्छा गर्नाले मात्र प्राप्त हुन सक्दैन। विद्वांस कर्मवि पुण्ये स्वर्गम इहन्ति नित्यश न तु स्वर्गादयं लोकः काम्यते स्वर्गवासिभिः तस्मात् स्वर्गगतं पुत्रम अर्जुनस्य हतं रणे नजेहा नयितुं शक्यं किञ्चिद प्रायमे हितम। जसले ध्यानद्वारा पवित्र ज्ञानमयी दृष्टि प्राप्त गरेका छन् त्यस्ता योगी, निष्काम भावले उत्तम यज्ञ गर्ने व्यक्ति तथा आफ्ना उज्जवल तपस्याहरूद्वारा तपस्वी मुनि जुन अक्षय गति प्राप्त गर्दछन् अभिमन्युले पनि त्यही गति प्राप्त गरेका छन्। वीर अभिमन्युले मृत्यु पश्चात पुनः
पूर्वभावलाई प्राप्त गरेर चन्द्रमाद्वारा उत्पन्न आफ्नो द्विजोचित शरीरमा प्रतिष्ठित भएर आफ्ना अमृतमयी किरणद्वारा राजा सोम समान प्रकाशित भएकाले उनका बारेमा शोक गर्नु निरर्थक छ। जीवन्त एव न स्वच्या न तो स्वर्गगतोपि च। अर्थात् हामीले यस संसारमा जीवित व्यक्तिका बारेमा नै शोक वा चिन्ता गर्नुपर्छ, परन्तु जो स्वर्गमा गएका छन् तिनका बारेमा शोक गर्नु उचित छैन। सुचतो हि महाराज अगमेवा विवर्धते तस्मात् शोकं परित्यज्य श्रेयसे प्रयतित बुध। प्रहर्षम अभिमानं च सुखप्राप्तिं च चिन्तयन् एतत् बुद्धा बुधः शोकं न शोक उच्यते। अर्थात् शोक गर्नाले केवल दुःख नै बढ्छ। त्यसैले विद्वान व्यक्तिले उत्कृष्ट हर्ष अतिशय सम्मान र सुख प्राप्तिको चिन्तन गर्दै शोकको परित्याग गरेर आफ्नो कल्याणका लागि प्रयत्न गर्नुपर्छ। यो सबै सोचेर ज्ञानी व्यक्तिले शोक गर्दैनन् र शोकलाई भन्दैन। त्यसैले अनुभव गर्ने मन नै शोकरूप हुन्छ। यति भन्दै व्यासजीले युधिष्ठिरलाई शोकबाट मुक्त भई आफ्नो क्षेत्रीय धर्म अनुसार युद्धमा प्रवृत्त हुने सल्लाह दिएका हुन्। यसपछि युधिष्ठिर पनि शोकबाट मुक्त हुन पुगेका थिए। तसर्थ अभिमन्यु जस्तै सुधर्मोचित कर्ममा प्रवृत्त रहँदै कुनै पुत्र वा पुत्रीको मृत्यु हुन्छ भने मृत्युलाई अवश्यम्भावी ठानेर पुत्र शोक वा पुत्री शोकमा नडुबिकन हामीहरू जीवित सन्ततिका बारेमा चिन्तन गरी अमूल्य मानव जीवनलाई सार्थक तुल्याउन अग्रसर हुनुपर्ने आवश्यकता देखिन्छ र राम्रोसँग धर्ममा जीवित रहेर धर्म स्वर्गमा गएका व्यक्तिको लागि शोक गर्नु निरर्थक छ र जो यही मर्त्यलोकमा छन् उनका लागि शोक गर्नुपर्छ, गर्नै पर्ने हो भन्ने यो चिन्तनसँगै महाभारतको यो 73औं निबन्धको विषयवस्तु यही नै सकिन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग बिदा चाहन्छु। हस्त नमस्कार।